तनाव हो त तब यो कुनै कुनै सेक्टरमा कुनै कुनै कम्पनीमा बबल क्रिएट पनि भएको हुन सक्छ। अब पछि कुनै फोका फोटो भनेर त 85% पनि जान सक्छ नि त, त्यस्तो त सतर्क हुनु पर्यो नि। अब ट्रेड तपाईले हिजै त्यत्रो भनेछ घाटा रिस्क हो स्टक मार्केट भनेर सबलाई थाहा छ भन्नुभयो सबैजनाले। एक्स हे त रिस्क हे त एक्स हे भनिसक्नु भएको छ, रिस्कमा एक्स पनि छ त। अब घाटा हुँदा पनि तनाव छैन, नाफा हुँदा पनि खुसी ठिकै छ भन्ने मानिसलाई यो बजार घट त के टेन्सन छ र? घटबड त हुन्छ नै, दिनै पछि बजार बढाउने किन्न को आउँछ हेर्नुहोस्, किन्न पनि त आउनु पर्यो नि। एउटा स्टक बढाएर यहाँ पुऱ्याउँछु भन्छ कोही मानिसले भने त्यहाँ चाहिँ को किन्न आउँछ भन्ने कुरा हो कि मेन कुरो होइन। सिम्पल मान्छेले त्यहाँ त्यो बिन्दुमा चाहिँ किन्न को आउँछ त? आउँदैन, त्यो बिन्दुमा त किन्न आउँदैन त। त्यहाँ पुऱ्याउँछु भनौँ भने नपुग्न सक्छ। त्यसकारण उनीहरूको प्लानिङ हुनसक्छ, स्ट्राटेजी भन्छ नि, आफ्नो आफ्नो स्ट्राटेजी होइन। अब स्टक मार्केटमा अधिकांश इम्याचर लगानीकर्ता छ। अब नेफ्रापछि आउनुभएको यही बजारको अस्तिको बुल देखेर त्यसपछि पनि त लगभग 40% मानिसहरूले डिम्याट एकाउन्ट खोले यो बुलभन्दा पछाडि पनि। ती सबै अधिकांश नयाँ मानिस आएका छन्, नयाँ मानिससँग अनुभव छैन। अनुभव नभएपछि सजिलो हुन्छ, नि त। अनुभव नभएको मानिसलाई हो जस्तो एकपल्ट 2-3 वटा कुरा राम्रो राम्रो देखाइदियो भने हो जस्तो लाग्छ मान्छेलाई। यी कुराहरू चाहिँ हुन्। त्यसकारण म आउने साथ बजार घट्ने, म आउने साथ बजार बढ्ने भन्ने कुरा चाहिँ होइन। मैले हिजो आएर खोली बगरमा रियालिटी कुरा चाहिँ राखिदिएको चाहिँ हुँ होइन। अब स्टक मार्केट अब घटबड हुनलाई चाहिँ अब व्यक्तिसँग तुलना गर्ने हो भने म त्यत्रो पावरफुल रहेछु भने त मलाई पछ्याउनु पर्यो नि त। हजुरहरूले मैले त चाहे त घटाउन सक्ने रहेछु होइन, बढाउन सक्ने रहेछु भन्ने भयो भने त त्यस्तो होइन। केही छैन, मोनिटरी पोलिसी सायद भोलि नै आउँछ होला। अब भोलि आयो भने कुनैमा अब म त खास झापै छु, अब भिडियो कलबाट इन्टरभ्यू लिउँ भन्दैछन्। अब मैले त्यो सँगसँगै केही कुराहरू चाहिँ सेवनको अध्यक्षजीलाई लेख्नै पर्छ। अब मैले फेसबुकमा त लेख्नु भएन, उहाँलाई भेटेरै दिनुपर्नेछ। के कुरा चाहिँ सुधार्न सकिन्छ भन्दा 1 महिनामा सुधार्न सकिन्छ नि त। यो भनेको आज मङ्सिरको 13 गते पुष मसान्तसम्ममा म यो सम्हाल्छु भन्नु भने टक सुधार्न सकिन्छ। सजिलोसँग सुधार्न सकिने कुरा हो। त्यसमा ठुलो खर्च, राज्य खर्च पनि लाग्दैन, सानो खर्चले नै काम टर्छ पनि एउटा होइन। अब आफै हिसाब गर्नुहोस्। अब कुनै बेला तपाईँलाई जिडिपी सँगसँगै मार्केट पुग्यो भन्नुहुन्छ भने पहिलाको हाईलाई जितोला जस्तो लाग्छ आजको स्टक मार्केटमा। हिजो र आजको बजारको के भन्छ मार्केट क्यापले होइन, पहिलाको हाईलाई जित्छ। अब हाम्रो देशको अर्थतन्त्र जिडिपीसँग तुलना गर्छ। फेरि हेर्नुहोस्, हाम्रो ग्रे एरिया भनेको कयौँ ठाउँमा छ। हाम्रो स्टक मार्केटदेखि लिएर हाम्रो अर्थतन्त्रमा पनि ग्रे एरिया भएको मुलुकभित्र पर्छ। अब जिडिपी सँगसँगै मार्केटमा जिडिपीको कति गुणासम्म मार्केट गयो भन्दा मार्केट जिडिपीको 2 गुणा पनि पुगेको देशहरू थिए, टर्कीहरू होइन। अब अमेरिकाको हिसाब गर्ने जिडिपीको 125 भनेपछि जिडिपीभन्दा 25% माथि पनि भएको मुलुकहरू छ होइन। अब यस्तै हिसाब गर्ने भए त अहिलेको 27×54 सयमा त हाम्रो त जिडिपीको त 1.5 भन्दा माथि भयो। 54 सय त त्यसो त कहिले पुग्दैन भन्नु पर्यो हामीले। अब खैर पोहोर सालको जिडिपी 44-45 खर्बको थियो, अहिले 56 खर्बको छ। सायद अब आउने आर्थिक वर्षमा 70 खर्बको जिडिपी चाहिँ होला मेरो अनुमान। 70 खर्बको जिडिपी हो भने मार्केट पनि 70 खर्बको हुँदाखेरि चाहिँ भनेको त्यो हुँदा पनि 5000 अङ्कलाई मात्रै भयो 70 खर्ब। अब नयाँ कम्पनी पनि लिस्टेड हुन्छ, त त्यसलाई फरक हो। हेर्नुहोस् हो, मान्छेले हिजो बीबीसी बुटोल के अरे हाम्रो विशाल बजार बीबीसी कम्पनीको बारे गर्दै थियो। प्रमोटर र पब्लिकको रेट फरक छ, तर अब किता चाहिँ प्रमोटरको पनि किता लगेर पब्लिकको भावमा लगेर गणना गरिएको छ। अरे बाबा यो हटाउँ भनेर आज गरेको त कुरा होइन। मैले त 2016मा लेखेको नेप्सेलाई होइन, यसलाई वैज्ञानिकरण गरौँ, गणितको रूपमा हिसाब गऱ्यौँ। नेप्से 30 भन्ने कुरो थियो, नेप्से 30 ठाउँमा त अलिक मिल्दैन, नेपालमा नेप्से 50 बनाउनै पर्ने हुन्छ बाध्यतावश होइन। किनभने अब धेरै प्रकारका कम्पनी छन्, कम्पनीभित्र पनि ठुलो फन्ड पनि लिनु पर्यो, सानो फन्ड पनि लिनु पर्यो। अब ब्याङ्कहरू नेटवर्कको डबलभन्दा अर्थात् मजबुत छन् ब्याङ्कहरू हेर्ने भए। 150 भन्दा मुनिको नेटवर्क नभएका धेरै सुभाष एकछिन तल तपाईलाई एउटा क्वेशन सोध्न खोज्नु भएको छ। तपाई एकरो अलि अलि छोटो गर्नु न आन्सर। एकरो जाँदाखेरि त फेरि अरूलाई अलि सोध्न नि अलि झ्याउ लाग्छ, अनि कसैको मनमा केही कुरो आहा भने उनीहरूले सोध्न नि पाउँदैनन्। त्यस कारण कुनै अलि छोटो छोटो गर्नु। एउटा साथीले सोध्न खोज्नु भएको थियो त्यो कुरा हुने हुनाले केही कुराको चाहिँ हामीले अहिले धितोपत्र बोर्डको अध्यक्ष चेयरम्यान साहबले चाहिँ फास्ट ट्र्याकमा काम गर्नुभयो भने यो 1 महिनामा धेरै कुरा सुधार्न सकिन्छ। अब इन्टरडे सर्ट सेल हैन, बाइब्याक शेयर पनि राज्यले चाह्यो भने नमिल्ने कुरा त होइन हैन। यी कुरा चाहिँ छन्। ल अब केही प्रश्न सोधौं अनि फेरि भराकुसारी गरौँ न त है। ल अरु विवेकजीले के प्रश्न राख्छ भन्नु भएको छ। विवेकजी कता तल हुनुहुन्छ माथि हुनुहुन्छ? मैले लिंक राखेको छु है उता। ल साथीहरु आउँदै हुनुहुन्छ। ल विवेक ब्रदर के छ भन्दै हुनुहुन्छ राख्नु त। उहाँको चाहिँ तल उसमै छ कमेन्टमै हैन क्वेशन चाहिँ। सुभाष जस्तो फन्डामेन्टल यस्तो भन्दै बसेका छन् भनेर मार्केटमा हल्ला छ, प्रश्न बनाइदिनुस् न भन्नुवा छ। मैले अलिकति क्वेशनै बुझिन। मेरा नम्बर कब आएगा? मेरा नम्बर यहाँ धेरैको क्वेसन चाहिँ सुभाष सर चाहिँ यहाँ क्लब हाउसमा आएपछि मार्केट घट्छ भनेर धेरै मान्छेले त्यो क्वेसन सोध्न खोजिरहेका छन्। हेर्नु हिजो बेलुका तपाईँ आइदिनाले आज मार्केट घट्यो भनेर धेरै मान्छेले अनुमान गरिरहेका छन्। के हो यो कुरालाई चाहिँ तपाईँले प्रश्न पार्नुहुन्छ सुभाषजी? अब म आउँदा मार्केट घट्ने र म आउँदा बढ्ने भन्ने कुरा होइन। म धेरैचोटि मार्केटमा आएको छु होइन। बजारमा त 1800-1900 आएको छु त घटेर 1000 आउनुपर्ने आएन। 1800-1900 त म डेली आएको थिएँ नि। 1900-2000-2200 बढ्छ भनेर बढ्यो त बजार होइन। त्यसकारण हिजै मात्रै आएको थिएँ, त्योभन्दा 4-5 दिनै कन्टिन्यू आएको छु। खोली बगरमा अलिक अगाडिदेखि पनि आएको छु र हिजो आएको थिएँ। अब हिजो आउँदा सुभाष आउँदा घट्छ भन्नु भने अब म नआउला, अब सधैँ बढाएर देखाइदिनुहोस् मार्केट होइन। म नआउँदा मार्केट बढेको बढै जान्छ भने त त्यो त राम्रो कुरा हो नि त। रियालिटी कुरा त मैले स्टक मार्केटको रियालिटी कुरा राखेको छु। अब यो पल्टको बुलमा सबैभन्दा बढी मानिस फसिने वर्ष भनेको आउने बुलमै हो होइन। सबैभन्दा बढी मानिसहरू फस्ने वर्षहरू हुन्छन्। अब कम्तीमा फस्छन् भनौँ भने त राम्रै भयो नि। कहिलेकाहीँ अपरेसन गर्दाखेरि डक्टरले पनि साइन गराउँछ नि त, म अपरेसन त गर्छु नै, तर तपाईँको बाबाको मृत्यु पनि हुनसक्छ, भोलि केस नगर्नु है भनेर दायाँ बायाँ गराउँछ नि त होइन। अब कम्तीमा यो त कुरा थाहा पाउनु पर्यो। मान्छेलाई घाटा हुनसक्छ है। जति बजारको बुल हुन्छ, बुलको चक्र जान्छ, मान्छेलाई त्यति नै उत्तेजित र अहमता थपिदिन्छ बजारले, तर घाटा चाहिँ सबैभन्दा बढी त्यस्तो हुन्छ भनेर। अब 1800-1900 आएर अरे बाबा तपाईँहरूले नेगेटिभ गर्दा पो रोएको होइन नि त। कसैको दुःखका कहानीहरू सुन्दा आँसु आएको पो त, रोएको होइन नि होइन। प्यानिक हुने होइन नि त। बजार बढ्छ है भनेर लेखेको हो नि त होइन। बढ्यो। तपाईँ अब दिनदिनै आउनु पऱ्यो क्या सुभाषजी। तपाईँ दिनदिनै आइसकेपछि तपाईँ यो चाहिँ आरोहबाट मुक्त हुनुहुन्छ। बजार त आफ्नो लयमा जान्छ। तपाईँ आउनु जानुको त्यसको सम्बन्ध छैन, त्यो ठिक कुरा हो। तर यहाँ धेरैजना मान्छेले सुभाषजी आयो भोलि बजार त्यो तपाईँले पनि सुन्नु भएको छ, यो तितो सत्य हो। त्यस कारण अब तपाईँ प्रत्येक दिन आउनु पऱ्यो क्या। प्रत्येक दिन आएर बरु बोल्न मन लाग्यो एउटा केही न केही त भइहाल्छ। 1-1.5 घन्टा बस्ने जाने गरेपछि तपाईँ यो आरोहबाट चाहिँ बिस्तारै मुक्त हुनुहुन्छ। नत्र भने यो कहिले आउने कहिले नआउने भयो भने फेरि यो संयोग मिल्न गयो भने यो आरोह तपाईँले खेपिरहनु पर्ने हुन्छ। प्रकाश ए सुभाष सर। ल सरहरु म अलिकति भन्छु ल यसमा। सुभाष सर हिजो मात्रै आउनु भएको थिएन क्या। उहाँ प्राय 2-3 दिन अगाडि पनि आउँदै नै हुनुहुन्थ्यो, तर त्यतिखेर बजार बढेकै थियो। हिजो चाहिँ अब हिजो पनि आउनुभयो। हिजो चाहिँ अलिकति के भयो भने मास भयो, अलिकति धेरै उसमा जमातमा भयो। अनि त्यहीमाथि अनि के भयो भने अब बिहिबार र बुधबार त प्राय बजार घट्ने नै अरू बेला पनि गर्थ्यो, अनि त्यो अलिकति संयोग मिल्यो होइन। तर यहाँनिर चाहिँ अब रमाइलो भनौँ न होइन। सुभाष सरलाई ल्याएपछि चाहिँ खोलीले बजार घटायो भन्ने होइन। अनि त्यहाँदेखि आजदेखि मेरो खोली माफिया खोली, डाका चोर होइन भन्ने यहाँ धेरैले मलाई पोर्टफोलियो जिम्मा लाउँदैछन्। सुभाष सर यहाँ हेर्नुहोस् त, अघिदेखि नै यहाँ जिम्मा लिँदैछु। 10-12 जनाको त मैले जिम्मा लिइसकेँ पोर्टफोलियो। सबैको पोर्टफोलियोको जिम्मा मैले लिनुपर्ने अरे होइन। तर यो चाहिँ जोक्स मात्र हो यसमा सर। यस्तो छ यस्तो नि। अब यो चाहिँ आरोप पनि होइन, यो रमाइलोको लागि गरेको पनि हुनसक्छ। अब यति कुरामै सानो प्यानिक भयो 10-20 अङ्क घट्दाखेरि भन्यो भने त यो बजारले त कुनै बेला 1000 अङ्कको वृद्धि देखाएर 500 अङ्क त अहिले पनि घट्यो होइन। हिजो अस्ति भनौँ न 1000 अङ्कको वृद्धि दिएर यो बजारले बुल चक्र सकेपछि मेबी मेरो अनुमानमा 1700-1800 अङ्कको चाहिँ अस्ति 13-14 सय को अंक घट्यो भने 1400 को 1800 देखि लिएर 2000 अंक घट्न सक्छ है। कुनै बेला बुल चक्र सकिपछिको बेयर चक्र सकिदा त्यस्तो पनि नहोला भन्न सकिन्न। अर्थतन्त्र मजबुत भएर दिगो रूपमा हाम्रो आर्थिक वृद्धि पनि बढ्दै गयो भने फेरि त्यो अंक त्यस्तो हिसाबले घट्दैन। यस्तो मन्दी भयो वा केही भयो भने यो त रियालिटी हिसाबले गर्दा मैले सम्पूर्ण लगानीकर्तालाई धन्यवाद दिनुपर्छ नि त। यस्तो मन्दी त थिएन नि त यो भन्दा कुनै पटकको बुल र बेयरमा जुन 75% को बेयर भयो बजार त्यो 75% को बेयर हुँदा पनि मार्केट चाहिँ यसरी मन्दी भएको थिएन, आर्थिक मन्दी चाहिँ भएको थिएन। त्यस्तो मन्दिया पनि नबिल बैंकले 30% क्यास, सिद्धार्थ बैंकले 10% क्यास हैन चाहिँ दिन सकेको थियो। एनटीसीले 35% क्यासै खुवाएको थियो, एनटीसी त बराबरै खुवाउँछ हैन। त्यो मन्दिया पनि खुवाएको चाहिँ थियो के लास्टैको मन्दिया पनि। यो त मन्दीमा पनि बजार घटेन भन्ने धन्य चाहिँ त तपाईहरु सबै आएरै हो, सबै आएरै हो। जस्तै फाइनान्स होस्, डेभलपमेन्ट बैंक होस्, नेप्से बढ्नमा यी कम्पनीको पनि हात चाहिँ छ नि त। नेप्से बढ्नमा कि मान्छेलाई जगारू भएर राखेको छ नि त। स्टक मार्केटमा आइपिओ भर्नै छोडेको त थिएन मान्छेले, अहिले त्यसबेला त आइपिओ भन्नै छोडेको थियो। त्यसकारण तपाईहरु आउनु त यो मार्केटको लागि हित हो। तपाईहरु आएकोले हामीले पैसा कमाएको यो ग्यारेन्टी हो। अब आएका मान्छे घाटा गराउनु पनि त भएन नि त। तपाईहरु आएर मलाई आर्थिक रूपमा प्रगति गराएको त हो नि त, धनी बनाएको त हो। कसैले कसैले 100 रुपैयाँमा किनेको मेरो शेयर 3500 हालेर किन्नेकै हो नि त। कहिले कसैले त किन्दियो भनेपछि त तपाईहरु कसै न कसैले किन्देको छ त। म तपाईहरुको त भलो चाहन्छु। प्रत्येक पटक पढाउन जाँदा त म लगानीकर्तालाई शिर झुकेर अभिवादन गर्छु नि त, किनभने महँगोमा शेयर त किन्दिने कोही मान्छे आइपुग्छ नि त। फेरि तपाईको शेयर पनि महँगोमा किन्दिने मान्छे आउँछन्। महँगोमा किन्दिपछि टोपी लगाएर आए मैले भन्नेर पो भन्नु हुँदैन त। मैले त कसैलाई टोपी लगाउँदिन भने नि त, टोपी लगाएको होइन, मेरो शेयर किनिदियो नि त, मलाई नाफा गराइदियो हैन। त्यसकारण तपाईलाई म त तपाईहरुको भाषा हेर्छु। टोपी लगाइदिए मैले आज चाहिँ यतिमा लिएको थिएँ, यतिमा टोपी लगाएँ, अर्कालाई टोपी महँगोमा बेच्दा खुसी हुने तपाईहरु त्यस्तो होइन नि त। मैले त आफ्नो शेयर छोडेर पो आएको त। तपाईहरुले कम्पनी चलाउनुस्, गर्नुस्। आज बीबीसी को लागि भन्नुहुन्छ त, आज 2 दिन भयो सर्किट लागको लागि छ दाइको। दाजु आवाजले चिने पोखराको साथी के नाम त्यस्तो आवाजले चिने। यस्तो बीबीसीमा चाहिँ के हो भने यसको प्रमोटर सेयरको कितालाई चाहिँ पब्लिकको प्राइससँग जोडेर मार्केट क्याप ठुलो निकाल्यो। अब मार्केट क्याप 200 अर्बको भयो, त्यो ठुलो कम्पनी भयो। संसारभरि रहेनछ एउटा सुपर मार्केट चाहिँ नभएको। बरु माइक्रो फाइनेन्स अप भएको रहेछ। खानीहरू संसारको कुनै कुनै देशमा खानी खोलेका, पेट्रोलियम पदार्थ खोलेको, सुन खानी खोलेका कम्पनीहरू माथि मार्केटको माथि भएको रहेछ। कि टेलिकम जस्तो कम्पनी भएको रहेछ। कुनै देशमा सामसुङ भनेको मोबाइल बनाउने कम्पनी रहेछ, कुनै देशमा टोयोटा कार बनाउने कम्पनी रहेछ, कुनै देशमा एप्पल आइफोन बनाउने कम्पनी रहेछ, कुनै देशमा चाहिँ विभिन्न सेक्टरको जोडेर चलाउने होल्डिङ कम्पनीहरु चाहिँ मार्केट क्यापमा सबैभन्दा माथि रहेछ। नेपाल चाहिँ एउटा सुपर म्याट, एउटा के भन्नु पर्यो त्यसलाई, शपिङ कम्प्लेक्स जस्तो कम्पनी चाहिँ अब माथि आयो। यो इतिहासमा नेपाल पनि नयाँ इतिहासमा कायम भयो। अब त्यसको मूल्यसँग त्यो बजार मूल्य र त्यो मूल्यमा के छ भन्नु भने त्यो त मैले सोधेको खोजेको होइन। कारण के छ त्यसमा मेरो चाहिँ भने राखेको कुरामा मार्केट क्याप चाहिँ अब जीडीपी को नजिक पुग्यो नि त। त्यो कम्पनी त 200 खर्बको भनेको त्यो कम्पनी मात्रै टोटल मार्केटमै लगभग 2% भन्दा माथि चाहिँ त्यो 2.5 कम्पनी भयो कि 2.5% त्यसले चाहिँ नेप्सेको भार बोक्यो। आज त्यो कम्पनी नबढेको भए अर्को 12 अंक घट्थ्यो। जन्मला मान्छेले गाली गर्ने रहेछन् हैन। त्यो उले शेयर भरेको थिए एउटा भन्नुहुन्छ, कहाँ गएर कति साल भनेपछि बल्ल बल्ल पत्तो लगाइयो 48 या 49 सालमा नेपालको स्टक मार्केट नखुलिकन शेयर भर्नु भएको रहेछ हिमालय बैंकको है। उहाँले 2500 या 3000 रुपैयाँ यस्तै हाल्नु भएको रहेछ। पैसा रहेछ त्यसको बढेर 6.5 लाख भएको रहेछ क्या। अनि के भन्नुभयो भने भाइ तपाईले 6.5 लाख मेरो पैसा पत्ता लगाउनु भयो, तपाईलाई म 1 लाख दिन्छु भन्नुभयो। निकै अगाडि कुरा है हैन। अनि उहाँको शेयर बेच्यो। बेच्दाखेरि चाहिँ मलाई प्लेन भाडा मात्रै दिनुभयो क्या। प्लेनमा गएर ल्याइदिएको छ नि त शेयरका सर्टिफिकेटहरु हैन। प्लेन भाडा ल तपाईको उडेको प्लेनको यो खर्च चाहिँ म तपाईलाई दिन्छु है भन्नुभयो क्या। हैन भनेको मतलब मैले मागेको त हैन नि त, दिनु भयो। प्लेन भाडा भए पनि दिनु त भयो। भनेपछि मान्छेको यस्तो छ क्या। अहिले पनि एकजनाको मैले शेयर खोजिदै छु, उहाँले यहाँबाट भरेको ओरेको यति सालमा भरेको भन्नुहुन्छ हैन। उहाँ कर्मचारी नै फेरि बैंकको राष्ट्रिय वाणिज्य बैंकको म्यानेजर हो नि हैन। उहाँ म्यानेजर हुँदा आफ्नो तलबले शेयर भर्नु भएको रहेछ 3-4 एउटा कम्पनी अब उहाँलाई सबै नलेज भएन सरकारी शेयर वाणिज्य बैंकले शेयर दिएन अनि उहाँले यो नाममा यो सालको यो मितिमा भरेको तर टुक्रो छैन उहाँसँग तर कुन कम्पनी त्यहाँ खुल्यो भने त्यो कम्पनीको ठाउँमा गएर शेयर रजिस्टर भन्ने ठाउँमा चाहिँ गएर आरटीएस मा चाहिँ उहाँको नाम मिल्यो भने शेयर यहाँ रहेछ भन्ने पत्ता लाग्छ। हेर्नुस् मेरै छिमेकीहरू छन् जसको शेयरको भेल्यु थिएन र उहाँले सर्टिफिकेट बुझ्नै मान्नु भएन भर्दिने मान्छे त म यो मलाई त यो त थाहा छ। अब त्यस बेला भरे कम्पनी भिभोर विकास बैंक हो जसमा उहाँहरूले 20,000 रुपैयाँ दिनुभएको थियो 20,000कै शेयर पर्यो। अब त्यो शेयर परेपछि भिभोर विकास बैंक घट्दै घट्दै 70-80 आएपछि उहाँले रिसाउनु भयो के भनेर सिकाएर हाल्नु भयो उहाँले त भिभोरदेखि अर्को नै हाल्नु भएन शेयरको लिन पनि जानु भएन प्रमाणपत्र हैन मलाई त टुक्रो पनि दिनु भएन। तर अहिले त्यो भिभोर भनेको महालक्ष्मी विकास बैंक भयो लास्ला ए लुम्बिनी विकास बैंक भयो अहिले लुम्बिनी विकास बैंक भयो शेयरको भाउ माथि आयो त्यसकारण उहाँले अहिले त्यो शेयर खोज्दै राइट भर्नु भएन। हेर्नुहोस् फेरि उहाँहरूले हैन शेयरको भाउ खोज्नु भयो अहिले भेट्नु भयो अब सर्टिफिकेटहरु तर राइट भर्नु भएन नि त हैन उहाँहरूले घाटाको मेकअप भएर माथि पुग्यो उहाँहरूको हालेको पैसाको सायद 10 टाइम्स भयो होला मेरो विचारमा कति टाइम्स हो त थाहा भएन राइट साइड हालेको भए अलि माथि नै हुन्थ्यो। यी कुराहरु चाहिँ छन् नि त हैन स्टक मार्केट हो। त्यसकारण कम्पनीले मुनाफा गर्यो भने तपाईलाई साच्चैको रियल नाफा चाहिँ दिन्छ। अब छडिक-छडिकमा हामी सर्ट टर्म खेलिरहेका छौं खेल्न पाइन्छ कमाउन पाइन्छ हैन नाफा पनि हुन्छ घाटा पनि हुन्छ घाटा हुँदा आत्तिनु भएन अनि मलाई गाली गर्नु पनि भएन यो त रियालिटी बेसको कुरा हो नि त हैन। अब त्यो भन्नु हुँदैन सर अलि लामो बस्छ होला म काटे सरी सर। अब हजुरलाई चाहिँ यो बैंकहरुले हाम्रो यहाँ लिस्टिङ भएका बैंकहरु चाहिँ तपाईको अघिल्लो बुलको प्राइसलाई चाहिँ यसले चाहिँ टप हान्छ त्यसलाई चाहिँ जित्छ जस्तो लाग्छ सर हजुरलाई? यस्तो हुन्छ नेपालमा यदि घर जग्गाको भाउ पनि बढ्ने भयो भने चाहिँ जितेर जान्छ हेर्नुहोस् हैन। अब घर जग्गाको भाउ घट्नै रहेछ अझै घट्ने ट्रेन्ड भएर अर्को साल झन् जग्गा जमिनको भाउ घटेर गयो भने चाहिँ बैंक वित्तीय संस्थाको पनि ठूलो भाउ चाहिँ नपुग्न सक्छ। किन भन्दा नेपालको बैंकहरु चाहिँ कोल्याक्टर बेस लोन छ र कोल्याक्टरमा मानिसहरूले तिर्न सकेन भने आफूले दिवाली घोषणा गरे म चाहिँ सक्दिन तिर्न मेरो लिलाममै जा भने लिलाम बिकेन भने बैंक वित्तीय संस्था पनि ओभर पर्न सक्छ। त्यसकारण त्यस्तो ओभरमा भाउ नहुन सक्छ एउटा मेरो हिसाब है मेरो क्याल्कुलेटिभ हिसाब। तर अब तपाईहरु हुन्छ नि त त्यस्तो डुबो कम्पनी कमर्शियल कम्पनी भयो 40% एनपीएल भयो भने त्यसलाई सर्किट हान्ने त तपाईहरु हुँदा त हामीलाई के डर तपाईहरुले त्यस्तो कम्पनीको सूचना आएपछि त सर्किट हानिहाल्नुहुन्छ भन्ने आशा चाहिँ तपाईहरुसँगै छ मेरो पनि। कम्पनी यदि टाँटपल्टिन खोज्यो भने हो तपाईहरुसँग आशा म तपाईहरुलाई किन तपाईहरुलाई म राति तपाईहरु त सर्किट नेगेटिभ सर्किट 40% ईपीएस भएपछि त तपाईहरु त सर्किट हान्दिनु हुन्छ नि त ट्रेडरहरु हो नि त हैन तपाईहरु त हान्दिहाल्नु हुन्छ। त्यसकारण कम्पनी टाँटपल्टे भने तपाईहरुसँग डर चाहिँ छैन तपाईहरु सर्किट लगाइदिनु हुन्छ। त्यसकारण कम्पनी टाँटपल्ट्यो भने मलाई अब दुःखको कुरा छैन। मैले भन्दै छु त म नेपाल शेयर मार्केटको कम्पनी आज कि आज भन्दै छु के लिस्टेड भएर हैन त्यो राष्ट्रिय बैंकले हिजो सूचना गरिसक्यो नि त त्यसको त्यो लिस्टेड भयो भने त मसँग त त्यसका त 11,000 किता छन् त्यो कम्पनी 1,000को दरले बिक्यो भने त मेरा त हो दिन पनि कति राम्रो हैन। फेरि त्यो कम्पनीको लो क्याप हो जम्मा 23 करोड मात्रै पुँजी हो त्यही हैन 23 करोड भने 23 लाख प्रमोटरले 10 लाख मात्रै किता हुन्छ। अब 10 लाख किता पनि 10,000 किता त मैसँग छ हैन मेरो दिदीसँग रहेछ 2,000 किता मेरो भाइसँग रहेछ अर्को साथीसँग रहेछ। अब त्यो कम्पनी त माथि भयो भने त तपाईहरुले त त्यसलाई त 5-6 हजार पुराउनु हुन्छ। फेरि फाइनान्स सेक्टरको भयो फेरि आर्मीहरु पनि छन् भन्ने सुन्छु त्यहाँ भित्र त आर्मीहरुले त्यसलाई त प्रभावित नै गराइन्छन् भन्ने अपेक्षा भएको छ। धन्यवाद है साथीहरु। अनि साथी हजुरकी सालसम्म हेरेको हेरे चाहिँ सुभाष सर आज आर्मीको त अचम्मै कुराहरु आर्मी त एकदम नवरा सर पनि त्यतै आर्मीको हो कि यस्तो लाग्छ है मलाई त आर्मीको सर मैले त्यो आर्मीको कुरा गरेको छैन। अब मलाई फेसबुकको त्यो काटमा देखेको थिएँ नि आर्मी फाइनान्स आर्मी त लेबनान पनि लान्छन् अरे भनेर लेखेको थिएँ कि शान्ति सेनामा फाइनान्स आर्मी भनेको त शेयर किन्ने मात्रै हो नि त लेबनान जाने शान्ति सेनामा जाने त होइन नि त। अनि कुन आर्मीको त सुभाष सर हाम्रो कपडै नहुने हजुर अब त्यो चाहिँ थाहा एउटा आर्मीको त ड्रेस कोड पनि छैन। सेनापतिहरु चाहिँ छन् भन्ने सम्झेको छु सिपाही पनि छन् भन्ने सम्झेको चाहिँ छु मैले हैन। अब यसको अफिस चाहिँ कहाँ छ भन्ने अफिस त मलाई त्यस्तो थाहा छैन। यसमै मैले फन्नी रूप है माइन्ड नगर्नु यो म्यादी प्रहरी जस्तो पो लाग्न थाले त बैंकको आर्मी त मलाई त तपाईले लेख्नु त्यो स्ट्याटसमा हामी नाम मात्रै फाइनान्स आर्मी हामी म्यादी हौ हैन टाइम अनुसार हामी है तपाईहरुले नै टोपी लगाउँछौँ भनेर लेखिदिने हो कि त्यहाँ हैन हैन म त्यो ब्याङ्क होल्डरलाई पनि म लेख्छु त लेख्नु पर्छ है सुभाष सर हजुर रमाइलो पनि हुन्छ फन्नी पनि हुन्छ म्यादी प्रहरी म्यादी प्रतिरोधमा ठीक छ। म पनि रमाइलो लेख्ने हो नि त, म त कति जोक्सहरु लेखिरहेको छु नि मान्छेलाई तनाव नहोस्, सिर्जना बजार घट्ता भनेर। अब भोलि र पर्सिको लागि मैले जोक्स पुराउनु छ हैन, शुक्रबार शनिबार मैले जोक्स लेख्ने हो, अरु बार शेयरको कुरा गरे पनि। अर्को एउटा जोक म पनि भन्दिन्छु ल सुभाष सर, तपाईलाई लेख्नलाई सजिलो हुने। ल सुभाष दाइ मक्ख छन् रे आज, किन भन्दाखेरि त बैंक त बढेन, बढेको पनि घटेछ, त्यही भएर सुभाष दाइ मक्ख छन् भनेर हाल्दिनु। धेरै पोस्ट म जहिले रमाइलो भइराखेको मान्छे, जहिले हाँसिरहेको मान्छे हैन, जहिले हाँसिरहेको मान्छे रमाइलो। म बजार घटे पनि नघटे पनि सेवारो हेन्छ भाइ। ल अब माथिको युट्युबको लिंक हटाउनु पर्यो कि, अब उताको महाराजको दरबार बन्द भइसक्यो, यो महाराजको दरबारको कुरा आइराछ माथि युट्युबमा, यो युट्युब हटाउनु पर्यो। अब अनि के रे सुभाष सर, पहिला हजुरको कुरा सुनेको थिएँ मैले, अनि उहाँ हजुरले भन्दा के सुनेको थिएँ भन्दाखेरि चाहिँ पहिला तपाईँको हजुर पहिल्यै शेयर बजारमा, हाम्रो शेयर बजारमा चाहिँ पहिल्यै मारवाडी समूह र अर्को समूहको अलि द्वन्द्व थियो, अलिक कुरा मिल्दैन थियो भन्नुभएको थियो। अहिले चाहिँ के दुईवटा टिम यसो मिलेर साँडका ट्याक्क मिलाएर अनि ल चलाउँ भनेर चलाएका छन् त अहिले कम्पनीहरू। उहिले पो मारवाडी र नेवारहरूको मात्रै हातमा सेयर थियो त 65 सालभन्दा अगाडि होइन। अहिले त सबैजना मिलेर निर्मल बाबा काठमाडौँभित्र थियो क्या, काठमाडौँ भेल्लीभित्र त्यो 60 सालभित्रमा होइन। अनि 65 सालभित्रमा मारवाडी र नेवारहरूको हातमा सेयर रह्यो, अहिले त कहाँ सबै हातमा सेयर छ नि। सेयर त अब दुईटा समुदायसँग छैन नि त हजुर। अहिले त मारवाडी टिम र यता अरू टिम निर्मल बाजेहरू सबै मिलेर ट्याक्क लगाएर बाबु उडाम उडाम बाबु उडाम भनेर लोकतिर लाग्यो क्या बुढाहरू त। मलाई त्यो चाहिँ थाहा छैन, निर्मल दाइसँग फोन चाहिँ हुन्छ नै होइन, गफ चाहिँ गरिराख्नु। उडाएछन् भन्छ नि त, खै गफ चाहिँ पोलिसीको पनि लेभलमा चल्छ रे भन्छ। म गफ गर्न चाहन्न कम्पनीको लेभलमा, त अब म चाहन्न नि त, म कम्पनीको लेभलमा त गफ गर्न चाहन्न, पोलिसीको हिसाबमा चाहन्छु, चाहने हो उहाँहरूले होइन। अब उहाँलाई एउटा लिजेन्डको रूपमा अनि अब फन्डामेन्टलको रूपमा चाहिँ मैले हेरेको। मैले कुरा काटे बित्थामा गाह्रो नमान्नुहोस्, अघिल्लो बुलभन्दा अगाडि निर्मल प्रधानले पिसिबिएल किन्ने मान्छेले यति पुगेन भने म तिमीलाई काठमाडौँमा के गर्नुपर्छ गर्छु, तिमीहरूको पैसा फिर्ता दिन्छु भनेको मान्छे निर्मल प्रधान त्यसपछि गायब भएर अस्ति फेरि एउटा इन्टरभ्यूमा आएछन्। खास यो कुरा के हो दाइ, मैले सोध्न चाहेँ तपाईँसँग। ल त्यही मान्छेले पनि कुनै कम्पनी यहाँ पुऱ्याएर पैसा दिन्छु भन्नु भने त्यो चाहिँ त्यो हुने कुरै होइन, त्यो गर्न सकिँदैन पनि होइन। तो यो अब यो यत्रो खरमोको मार्केटमा 1-2 अर्ब भएको भनेको पानीको फोका मात्रै हुन्छ, त्यो कुरा गर्नु पनि हुँदैन, यस्तो होइन होला जस्तो लाग्छ मलाई। भनेपछि उहाँले गलत बोल्नु भएको भन्ने कुरा त सबैले स्वीकार्नु पर्यो नि त नेपालको स्टक मार्केटमा। उहाँले म तिर्छु त भन्नु भएन होला, यो कम्पनी बढ्छ भन्नु होला, बढ्छ भन्दा बजार दाइ हेर्नु। एक्चुअली इन्टरभ्यु वन्स मोर यु क्यान गो टु युट्युब एन्ड वाच द नेपाल प्रधान हैन पिसिएल को बारेमा। तिर्छु भन्नु भएन होला विजय सर, तिर्छु भन्नु भएन होला। ल एक्चुअली हेर्नु, एक्चुअली हेरम साथीहरु सबैले हेर्दा हुन्छ, मैले म तपाईलाई भर्खरै सुनाइदिन्छु भक्नु है। ल त्यो परेन सर, त्यो भइहाल्यो, त्यो हामी हेरौला। सुभाष सर म एउटा सोधि ल मैले हजुरलाई। हेलो हजुर सुभाष सर सुन्नु न, यो हाम्रो नेप्सेमा जति पनि कम्पनी लिस्टेड छन् नि त्यसमा कोही न कोही मान्छे लगानीकर्ता जहिले पनि छन् होइन। त्यो भइसकेपछि कुनै पनि स्क्रिप्टको चाहिँ स्क्रिनसट राखेर कुनैको नाम लिएर, जस्तो कुनै ब्याङ्कको सिइओले पनि राखिदिने 2-3 वटा स्क्रिप्टको नाम तपाईँहरूले पनि टाइम टाइममा लिनुहुन्छ, यो स्क्रिप्टको नाम नलिकनै पनि त गर्न सकिन्छ नि होइन। र त्यो गर्दा त कोही न कोही लगानीकर्ता त जहिले पनि प्यानिकमा हुन्छन्, त्यो बढेको होस् चाहे घटेको होस् होइन। स्क्रिप्टको नाम चाहिँ लिनै नपाइने गर्दा के होला र? फन्डामेन्टल भनिन्छ ठिक छ, सेक्टरका नाम लिएर त्यो पनि ठिक छ, तर स्क्रिप्टको नाम चाहिँ नलिदिए हुँदैन र? मनोज सरकोलाई कुरा गर्नु भयो। अब हिजो सर्किट लागेका 3-5 वटा कम्पनी चाहिँ अलिक फन्डामेन्टली चाहिँ कमजोर थिए भनेर उहाँले चाहिँ लेख्नु भएको ल, अचम्मै लाग्यो, रिङ्गाटै लाग्यो, के हो यो भनेर होइन। अब सिद्धान्त पढेको ठाउँमा व्यवहारिक पनि पढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले त तल लेखेको छु। मार्केट हो, मार्केटले जे गर्छ त्यो राम्रै गर्छ भन्नुपर्छ भने मैले उहाँलाई मात्रै होइन तपाईँलाई पनि भनेको, तपाईँले पनि बेला मौकामा चाहिँ भन्नुभएको छ है फेरि NFS इक्वल टु नफस होइन। यो चिजहरू फन्नी वेमै भने पनि तर त्यसमा भएका लगानीकर्तालाई त प्यानिक हो नि त। तपाई जस्तो यत्रो बुझेको मान्छेले यो गरेर के देखेर ट्रेन्ड फलो गरे हुन् नि त, उनीहरूले पनि रिस्क बुझेरै गरे हुन्, हैन र? हो, अब त्यसमा अलि धेर फस्चर अलि ठुलो फसाइ हुन्छ कि भनेर सतर्क पनि गराएको हुन सक्छौं कि भन्ने पनि हो। बबल क्रिएट भयो भने चाहिँ के हुन्छ भने पोलिसी मेकरले सबलाई डन्टी हान्छ के, भनेको मतलब नीतिगत रूपमा चाहिँ टाइट बनाइन्छ कि सबैलाई मार्केटलाई गिजोल दिन्छ, हैन? त्यो भएर चाहिँ केही कुरामा चाहिँ हामी सतर्क बस्नुपर्छ भन्न खोजेको। जस्तै माप्से गरेर मात्रै बाइक कुदाइरह्यो भने तपाईं पनि पर्नुभयो के, नप्से भए पनि तपाईंलाई पुलिसले चेक गर्छ। यो बाटोमा माप्से मात्रै हिँड्छ भनेर 5 जना हिँड्यो भने तपाईं पनि 6 ठाउँमा पर्ने नै हो, हैन? म घर झापा हो नि त, म खास रियालिटीमा फटा छैन क्या, तर झापा भएकोले सबै मान्छेले फटायो भने त फटाइ जस्तो भइहाल्यो नि त, हैन? कुरो यति हो नि त। सुन्नु सर, यसैमा मैले भने अनि त्यो स्क्रिप्टको नाम नलिकन भन्दा भयो नि त। तपाई जस्तो झापाले फटा भन्ने त मैले माने, तर सुभाष सर जस्तो झापाले फटा भन्यो भने चाहिँ तपाईलाई सधैँ टोकिरहने चाहिँ भएन भन्न खोजेको के। त्यो चाहिँ हो। त्यो अब ठिक छ, मैले कर्णालीको त नाम लिनै पर्ने थियो अब, हैन? कर्णालीको चाहिँ अब त्यो राष्ट्र ब्याङ्कले त्यस्तो चिठी दिएको 2टा कम्पनी सकिँदाखेरि म सकेको हुँ, त्यस कारण त्यसले सकिन्छ भन्न खोजेको होइन। तर सतर्क हुनुपर्छ, जनाउघन्टी चाहिँ हो यो, होइन? यो क्यान्सर भयो भन्न खोजेको छैन, अल्सर भएको छ भन्न खोजेको। क्यान्सर भयो भने त हेर्नुहोस् निमिटान्न बनाइन्छ, होइन? अब दागा धर्यो भने पनि राष्ट्र ब्याङ्क ठुलो शक्ति बोकेको ठाउँ हो, होइन? लाइसेन्स उसले दिएको हो नि त, लाइसेन्स दिएको र कानुन बनाएको हातमा हो। अब उसको विरुद्धमा लड्ने भनेको जिल्ला अदालत मिल्दैन, पुनरावेदन हो। अब अधिकांश पुनरावेदन र सर्वोच्चमा ब्याङ्कहरूले हारेकै छ। अस्तिको 12 अर्बको ट्याक्स हेर्नु, ब्याङ्कहरू हारेकै हो, होइन? 12 अर्बको ट्याक्समा हार्यो नि त। अब अन्तर्राष्ट्रिय अदालतमा भएको भए नेपालका ब्याङ्कले जित्न पनि सक्थ्यो, तर अब अन्तर्राष्ट्रिय लगानीकर्ता छैन। अनि नेपालको अब त्यसमा पनि महालेखा परीक्षकको यो के भन्छ सँग पनि डिबेट गर्न चाहिँ म गएँ, होइन? मनोज ग्यावली सर पनि जानुभयो कि जस्तो लाग्छ एक दिन अगाडि। अनि कसरी यो ट्याक्स तिर्ने भनेमा अब उहाँले मैले चाहिँ दाइजो हो भने मेरो पनि आफ्नो लजिस्टरी कर त्यो 12 अर्ब नतिराइकनको प्रमाणितमा, होइन? त्यो 12 अर्बमा मेरो पैसा त टोटल 12 अर्ब मात्रै 1 लाख पनि होइन नि त, 1-2 लाख 5 लाख जति चाहिँ हो, होइन? त्यो फन्ड त प्रत्येक लगानीकर्ताको हो नि त, कम्पनीको पैसा ब्याङ्कको पैसा होइन नि त। अनि मैले भने 2 जना घरको दाइजो, मैले एउटी केटी बिहे गरेँ, बिहे गर्दाखेरि टिभी फ्रिज दे, 10 तोला सुन पनि दे, एउटा कार पनि दे, लगभग 1 करोड रुपियाँ पैसा आयो। 1 करोड रुपियाँ आएपछि म 1 करोडको ट्याक्स तिर्नु त 15%ले, हैन? वा कति ट्याक्स लिन्छ त्यो ट्याक्स तिर्नु त 1 करोडको मैले भन्ने मेरो कुरा। यो त दाइजोमा आउँदा त्यो घरको त खर्चै भयो नि त। आखिर हामी 2टा परिवार भयौँ, 2टा परिवार एक भएर मलाई उहाँले सपोर्ट गरेकोमा त्यो दाइजो भनेको सपोर्ट हो। 2टा ब्याङ्क मिलो, मर्ज हुँदाखेरि एउटाको भाउ 90 नबिलको भाउ 1000 नै राख्यो, अनि बङ्गलादेशको 43 रुपियाँ राख्यो। 57 रुपियाँ नबिलकोलाई फाइदा भयो भने बङ्गलादेशपट्टिकालाई घाटा भयो। त्यो 2टै भालेपोथी भएर जस्तो मिलेर आए, त्यो 57को भाग अलिकति भए पनि बङ्गलादेशले पाउँछ नि त, भोलिको दिन बोनस पाउँदा त्यसको ट्याक्स त तपाईँले लिनु मिलेन भन्ने कुरा मैले गरेँ। अब उहाँहरूको एउटा लजिक यस्तो लजिक गर्नुभयो कि म हारेँ। लजिक भन्नुभयो नबिल ब्याङ्कले उहाँबाट लिएको क्यापिटल गेनमा जुन 57% राख्यो त्यसलाई रिजर्भमा राखेको राखै अर्थात् प्रिमियममा राखेको राखै भए हामी केही भन्दैनथ्यौँ, त्यो मुनाफा भएन। त्यसलाई चाहिँ दाइजो जस्तो मानेर प्रिमियममा राखेको भए त्यसलाई बोनस सेयरको रूपमा तपाईँहरूलाई बाँड्यो कि बाँडेन त? बाँड्ने चिज के हुन्छ, नाफा हुन्छ कि हुँदैन भन्छ। अब बाँड्ने चिज नाफा भएकोले ट्याक्स लागेको, प्रिमियममै राखेको भएको भए हामी ट्याक्स लिँदैनथ्यौँ, ट्याक्स माग्नु हुँदैन थियो भन। कम्तीमा पहिले जानकारी गराउनु हुँदैन? प्रिमियममा राख्नु हो जीवन। रिजर्भको त काम दिन्थ्यो नि त, रिजर्भमा त्यसले त्यो 12 अर्ब रुपियाँले 120 अर्ब रुपियाँ ऋण दिन सक्थ्यो। अहिले ब्याङ्कले 12 अर्बले 10 टाइम्स ऋण दिन सक्छ नि। क्यापिटल एडिक्वेसी रेसियोमा त्यो पैसा गनिन्थ्यो क्या, क्यापिटल एडिक्वेसी रेसियो भत्कियो हेर्नुहोस्। त्यसकारण क्यापिटल एडिक्वेसी भत्किँदा कति ब्याङ्कलाई इम्प्याक्ट पर्छ। त्यसलाई राष्ट्र ब्याङ्कले केही सुविधा दिएर चलायमान गर्यो। अहिले पनि त ब्याङ्कसँग फन्ड त छ नि, तर कयौँ ब्याङ्कले ऋण दिन सक्दैन। ऋण दिन नसक्ने कारण उसको क्यापिटल एडिक्वेसी छैन। यी कुराहरू चाहिँ छन्। त्यसकारण हातखुट्टा बाँध्ने कि हातखुट्टा नबाँधिकन पौडी खेल्न दिने भन्ने कुरा हो, होइन? अब 15 करोडको क्याप भनेको हातखुट्टा बाँधिएको, यो ठुलालाई बाँधिदियो, हातखुट्टा बाँधिदियो नि त। हातखुट्टा नबाँधिकन पौडी खेल्न दिने, स्टक मार्केटमा हातखुट्टा नबाँधिकन पौडी खेल्ने हो। यही कुराले तपाईँको कुरामा म अबदेखि चाहिँ कम्पनीको नाम नलेख्ने हो, होइन? अब यो हातखुट्टा बाँधिदियो नि त एउटा कम्पनीको नाम, तपाईँलाई त्यहाँका सेयर धनी त कोही न कोही थियो भने नोक्सान हुनसक्छ। हैन अब फेरि के हो भने मलाई चाहिँ म कुनै बैंकको सीईओ सँग अरु कोही साथीसँग तुलना गर्दिन। व्यक्तिगत रूपमा म चाहिँ पढाउँदै हिँड्ने मान्छे भएको नाताले 2 वर्षपछि कम्पनी कुनै कम्पनी टाटपल्ट यस्तो सूचना आइसकेको बेला तपाईले आफ्नो स्टार्टअपमा लेख्नु भएन नि भनेर अर्को 100 जनाले पनि मलाई सोध्न सक्छ नि त। त्यसको लागि स्टाटस मैले लेखेको थिए नि भन्नको लागि म पनि त बच्नु पर्छ हैन। मैले चाहिँ बच्नु पर्दैन, मलाई चाहिँ ए त कम्पनीको त्यस्तो आउँदा आफ्नो पनि शेयर थियो होला अनि नलेखेको भन्छ नि त। त्यसकारण मैले त न्यायाधीश जस्तो ओकालतको जस्तो बराबर हेर्नु पर्छ के शेयरधारीलाई पनि नकिन्नेलाई पनि हैन। भोलिको दिनमा त पढाउने मान्छे हो नि त। तपाईले एउटा कम्पनीमा यत्रो चिठी आएको रहेछ जसले संस्थागत सुशासन ढाटेको